गाइज मैले भर्खर मात्र एक गिलास पानी खाएँ। म बिहान उठ्ने बित्तिकै जहिले पनि एक गिलास पानी खान्छु। आजदेखि मैले हिजो तपाईँहरूलाई जानकारी गराइसकेको थिएँ कि आजदेखि मैले युट्युब सञ्चालन गर्छु भनेर भनेको थिएँ, र आजदेखि मैले यो अब भिडियो रेगुलर रूपमा महिनाको एक दुईचोटि पक्का पनि मैले तपाईँलाई अपलोड गर्नेछु। तर मैले कन्टेन्ट्सहरू राम्रो दिने प्रयत्न गर्छु। आज म बिहान उठेँ। अब उठिसकेपछि मैले पहिलाका दिनहरूमा जहिले पनि उठ्ने बित्तिकै भगवान्लाई प्रार्थना गर्छु, किनकि म आस्तिक भगवान्प्रति एकदम आस्था गर्छु। म भगवान्प्रति आस्था गर्ने भएर दिनदिनै उठ्ने अनि त्यसपछि सिधा नुहाउने, नुहाइसकेपछि प्रार्थना गरेँ। प्रार्थना गरिसकेपछि खासासा खाएर क्याटेर अनि अरू दिनका कार्यहरू गर्ने गर्छु। तर आजदेखि मैले के चेन्जेस गरेको छु भने 6 बजे उठ्ने र 6 बजे उठिसकेपछि एकचोटि दौडिन जान्छु म सधैँ, किनकि अहिले युकेमा समर टाइम पनि लागेको छ र अरू बेला म जेनरली जान्थेँ, म जिममा जान्थेँ दौडिनको लागि र अलिअलि एक्सर्साइज गर्नको लागि। साह्रै हेभी एक्सर्साइज त होइन, तै पनि साधारण एक्सर्साइज गर्नको लागि म जिम जान्थेँ र अब म बाहिर दौडिनको लागि जान्छु। र अब म युट्युबको लागि पनि केही समय दिने प्रण गरेको छु र साथीहरूलाई पनि मेरो फेसबुक स्ट्याटसमा लेखेको छु फलो गर्नको लागि, सब्सक्राइब गर्नको लागि, लाइक गर्नको लागि। तपाईँ यो भिडियोलाई मेरो यो पहिलो भिडियोलाई सेयर गरिदिनु होला, लाइक गरिदिनु होला र कमेन्ट गरिदिनु होला। म अब यसपछि म दौडिन जान्छु है त, हामी दौडिन फिल्डमा भेटौँ है त। आएको छु। ग्राउन्ड एकदम फ्याबुलस देखिएको छ, एकदम हरियो देखिएको छ। नेपालमा हाम्रो यस्तो ग्राउन्डहरू कमै मात्रामा पाइन्छ, अचाल कता कति काठमाडौँ पोखरामा देखिन्छ, तैपनि यस्तो प्लान वेले अलिकति ग्राउन्डहरू गराएको छैन। होप्सो गभर्मेन्ट, अहिलेको नयाँ गभर्मेन्टले हरेक ठाउँहरूमा, हरेक जिल्लाहरूमा, हरेक अञ्चलहरूमा गराउँछ जस्तो मलाई एउटा महसुस भएको छ, किनकि गभर्मेन्ट अहिलेको स्टेबिलिटी गभर्मेन्ट छ, स्थिर सरकार छ, गराउँछ जस्तो लाग्छ है। र म अब दौडिन गइरहेको छु। थ्याङ्क यू सो मच फर वाचिङ माई फर्स्ट ब्लग। र मेरो ब्लगलाई तपाईँले लाइक गर्नुभएको छ भने प्लिज सेयर र कमेन्ट गरिदिनु होला। यदि लाइक गर्नुभएको छैन भने पनि लाइक कमेन्ट गरिदिनु होला, कस्तो किसिमका ब्लगहरू गराउँदा राम्रो हुन्छ, म त्यसै अनुसारको ब्लगहरू तपाईँहरूलाई पस्किने प्रयत्न गर्छु। र नेक्स्ट ब्लगसम्मको लागि मलाई बिदा दिनुहोस्। नमस्कार, जय नेपाल।